Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky, the design station. So आज हामी जाँदैछौँ staff picnic, okay, and we are going to fun, okay. So now अहिले चाहिँ म बस पर्खिरहेको छु, okay. So अहिले it's already 7:44. अब बस त 7:30 मा आउँछ भन्दै तर अहिलेसम्म आएको छैन. So this is my new design mask, okay. मैले यसको भिडियो बनाएको छु, तपाईले हेर्न सक्नुहुन्छ त्यो भिडियो पनि. अनि I'm waiting for my bus, okay. So I think this will come now. बस आउने बेला भयो. सो अहिलेको लागि चाहिँ म बस स्ट्यान्डमा गएर बसिरहेको छु. सो लेट्स गो. Guys, अहिलेसम्म बसै आएको छैन. I'm waiting for my bus. Okay, स्कुलबाट आउँदैछ बस. सो अहिलेसम्म आएको छैन. हेर्नु पर्यो. बस आयो, ओके गाइज, फाइनली हामी आफ्नो पिकनिक स्पट त पुगिसक्यौँ. तर एउटा प्रब्लम के भयो भन्दा जुन चाहिँ बाटोमा हामीले जानु पर्थ्यो त्यो बाटो चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन भएर बन्द रहेछ. सो हामी अर्को बाटो जाने प्लान गर्दैछौँ अनि हामी अब अर्को बाटोतिर लाग्नेछौँ. ओके, हाम्रो बस पछाडि अर्को सेकेन्ड बस पनि आइसकेको थियो तर अब हामीले आफ्नो रुट चेन्ज गऱ्यौँ. ओके, सो हेर्नुहोस् हामी जानु चाहिँ कहाँ पर्ने थियो, कुन बाटोबाट जानुपर्ने थियो तर त्यो बाटो बन्द भएर अब यो बाटो पनि बन्द छ. ओके, सो अब हामी अर्को बाटो जान्छौँ अनि हामीलाई अर्को बसले छोड्यो. हेर्नुहोस् कहाँ पुगिसक्यो अर्को बस. ओके, सो वी आर गोइङ. ओके, सो हेर्दै गर्नुहोस्. ओके गाइज, फाइनली हामी आफ्नो पिकनिक स्पटमा पुग्यौँ. ओके, अनि यो एकदम इम्प्रेसिभ अनि एकदम ठुलो जग्गा रहेछ, एकदम राम्रो. मैले मिसलाई प्लास्टिकको छोड्नु हेल्प गरेँ. ओके, अब म गइरहेको छु माथि सिँढीको माथि. हेर्नुहोस् कति राम्रो जग्गामा तपाईँलाई माथिबाट देखाउँछु. हेर्नुहोस् यसको सिन हेर्नुहोस् गाइज, टोयलेट पनि छ. ओके, एकदम राम्रो सबै कुरा छ यहाँनिर. ओके, तपाईँले पनि आएर एकपल्ट भिजिट गर्नुहोस्. ओके, अब म हेल्प गर्छु मेरो दाइहरूलाई. अब नानीहरू सक्दैन नि त. यु गो. ओके गाइज, सो एक्चुअली यहाँ यो पिकनिक स्पटमा अर्को स्कुलको एउटा स्टुडेन्टहरू पनि आएको थियो. ओके, क्लास 10-12 को कतिको स्टुडेन्टहरू पनि यहाँ आएको थियो. उनीहरूले आफ्नो प्र्याक्टिकल क्लास गर्न आएको थियो. ओके, अब उनीहरूको ब्रेक टाइम भएछ. सो उनीहरू पनि हामी टिचरहरूसँग आएर नै उहाँहरूले पनि डान्स सुरु गर्नुभयो. हेर्नुहोस्, आई थिङ्क दे आर फ्रम लिबर्टी. ओके, बिर्तामोरको.
सो उनीहरू पनि यहाँ आएर हामी टिचरहरूसँग नै उनीहरू पनि इन्जोय गर्न थाले ओके हेर्नुहोस् अनि माथि कैलाश सर बसेर आफ्नो मोबाइलमा गेम खेल्नु हुँदैछ ओके गाइज हेर्नुहोस् उनीहरू राम्रो नाच्नु हुँदैछ Okay guys, now it's time for game. Okay, so साजन सरले एउटा गेम अर्गनाइज गर्नुभयो which is very fun. Okay, खेल्नलाई एकदम मजा आयो हामीलाई किनभने त्यो एउटा एक्ट गर्ने थियो एक्ट भन्दा पनि सबैजना टिचरले फर्केर पछाडिपट्टि फर्केर उभिने अनि त्यसपछि साजन सरले एउटा स्टेप देखाउने त्यो स्टेप गर्दै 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 अगाडिसम्म आउने ओके सो साजन सरले एउटा स्टेप देखाउनुहुन्छ त्यो स्टेप चाहिँ अगाडि लास्टमा म छु त्यो चाहिँ मैले त्यो स्टेप चाहिँ मैले साजन सरले जस्तो स्टेप देखाउनु भएको छ त्यसरी गर्ने ओके सो सुरु भयो हेर्नुस् अब साजन सरले यो स्टेप देखाउनुहुन्छ सरलाई एउटा स्टेप देखाउनुहुन्छ हेर्नुस् ओके रेडी सर ओके सो स्टेप 2 3 4 5 6 7 8 ओके यो स्टेप अब सरले अर्को टिचरले देखाउनुहुन्छ त्यसरी नै 1 2 3 4 5 6 7 अब मैले गर्नुस् अर्को टिचर त ब्याग हेर्नु पाएन है lovely correct नर्बत मिस तपाईको पालो lovely अब you have to copy miss भयो त्यही स्टेप यता जे देख्यो त्यति नै हो एकपल्ट मात्रै यता मिसलाई बोलाउनु ल रेडी मिस तपाईको स्टेप जे देख्यो त्यही ल त्यति नै हो मिस त्यति नै हो यो अब हाम्रो लास्ट स्टेप हो ल यो सिरिजन फ्रान्सर यो चाहिँ हाम्रो लास्ट स्टेप हो लास्ट ल फ्रान्सर सर हाम्रो सुरुको स्टेप यस्तो थियो साजन सरको गेम पछि अझै एउटा गेम फादरले अर्गनाइज गर्नुभयो ओके सो त्यो गेम चाहिँ स्टिकमा रिङ फसाएर आफ्नो साथीलाई पास गर्नुपर्ने ओके तर विदाउट युजिङ यो ह्यान्ड्स ओके सो हेर्नुहोस् यो गेम कति मजा आउँछ यो पनि धेरै इन्जोय गर्यो हामीले यस गेममा पनि सो साजन सर इज इन द फ्रन्ट ओके सो वी आर गोइङ टु स्टार्ट दिस गेम सो वाच दिस गेम केयरफुली हामी हार मान्दैन हामी अड्दै गर्छ तपाईं रेडी छ एकदम Let's go guys. One more last time already. Okay. Sir. Your time starts now. 1 2 3 हाथ Yes. Salawat tuh lupa sirau.
Rumah sirau. Good. Rumah sirau lupa. Tolak paru pala. Boleh tolak paru. Ada tolak paru tu. Tolak paru tu. Oh, tak boleh. Weh, jangan kita. After both the games, we had our khaja. Okay, so yo. धेरै डान्स गरिसकेपछि अब हामीलाई भोक लाग्यो सो फादरले सबैलाई एकै ठाउँमा निम्त्याउनु भयो अनि त्यसपछि सबैलाई धन्यवाद दिनुभयो ओके अनि स्पेशली जुन चाहिँ हाम्रो खाना पकाउने टिम छ उनीहरूलाई हाम्रो अनिश सरहरू अनि लक्ष्मी सर अनि धेरै हाम्रो अरू टिचरहरू पनि थिए लाइक मिस बबिता एन्ड अदर टिचर्स ओके सो उहाँ सबैलाई फादरले धन्यवाद दिनुभयो अनि त्यसपछि हामीले प्रे गऱ्यौँ ओके प्रे गरेर अब हामीले के गर्यौँ हेर्नुहोस्
ओके गाइज पिकनिक सक्यो अब हामी आफ्नो आफ्नो घरतिर लाग्दैछौँ ओके हेर्नुहोस् हाम्रो चन्दन अङ्कलले गाडी हेर्नु हुँदैछ ओके सो अब हामी आफ्नो आफ्नो घरतर्फ लाग्दैछौँ ओके सो यो पानी क्रस गरेर जानुपर्छ ओके एज आई अलरेडी टोल्ड यु यो एउटा अन्डर कन्स्ट्रक्सन पिकनिक स्पट हो सो त्यसैले पानी छ ओके अनि बलुवाहरू पनि छ सो वी आर गोइङ नाउ ओके गाइज ओके गाइज आई मस्ट टेल यु मैले पिकनिकलाई चाहिँ त्यति धेरै मिस गरिनँ किनभने साजन सरले अलरेडी हामीलाई यति धेरै एन्टरटेन गर्नुभयो बसभित्र गीत सुनाएर गिटार बजाएर ओके हामीले धेरै इन्जोय गर्यौँ बसभित्र पनि ओके पिकनिकभन्दा पनि धेरै इन्जोय गऱ्यौँ हामीले बसभित्र ओके सो थ्याङ्क्स टु साजन सर ओके जहाँ साजन सर हुन्छ त्यहाँ त ह्याप्पिनेस हुन्छ एज वी अल नो ओके सो साजन सरले हामीलाई धेरै इन्टरटेन गर्नुभयो हामी सबैले धेरै नाच्यौँ ओके मोहन दाईले पनि पुरा गीत गाउनुभयो अनि हाम्रो फादरले पनि पछाडि बसेर सुनिरहनु भएको छ ओके सो थ्याङ्क यू साजन सर फर योर लभली सङ्ग्स ओके सो गाइज हेर्दै गर्नुहोस् हामीले धेरै इन्जोय गरेको भिडियोज गाइज आइ एम एक्सट्रिमली सरी ओके किनभने म तपाईँलाई गीतहरू सुनाउन सक्दिनँ ओके हामीले कुन गीत गायौँ अथवा पिकनिकमा कुन गीतमा हामीले नाच्यौँ भनेर किनभने त्यसमा कपिराइट क्लेम लाग्न सक्छ सो त्यसैले मैले यसलाई म्युट गरेको छु सो हेर्दै गर्नुहोस् ओके गाइस सो फाइनली आई रिच बिर्ता मोड ओके अब म घर पुगिसकेको छु अनि मलाई बसले यहाँ ड्रप गरेर बस चाहिँ गयो हेर्नुहोस् बस गइरहेछ ओके सो यो थियो आजको भिडियो ओके सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड अनि प्लिज फलो मी इन इन्स्टाग्राम टिकटक एन्ड फेसबुक सिविङ स्काईमै नाम छ ओके गाइज बाई